देशको राजधानी काठमाडौँमा अहिले निर्णायक परिवर्तनका निमित्त विभिन्न शक्ति र समूहहरूले छलफल र तयारी गरिरहेका छन्। दुर्गा प्रसाईले मङ्सिर 7 गते आम हडतालको घोषणा गरेका छन्। यता राजा ज्ञानेन्द्र शाह र रापरपा अध्यक्ष राजेन्द्र लिङ्गदेन बीच भेटवार्ता भएको छ। त्यसै गरी सत्ता गठबन्धन कङ्ग्रेस र एमाले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारी गरिरहेको छ। आजै मात्र प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्ता भएको छ। यी पछिल्ला घटनाहरूका सङ्केतहरू के हुन्? अबको नेपालको राजनीतिक परिवर्तन कसरी, कुन माध्यमबाट, कहिलेसम्म हुने सम्भावना देखिन्छ? यी विषयहरूको गहन र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु वरिष्ठ राजनीतिज्ञ, राजनीतिक चिन्तक, पछिल्लो समय दुर्गा प्रसाईले नेतृत्व गरेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका मुख्य सल्लाहकार शुभचिन्तकको रूपमा हुनुहुन्छ खेमराज सेडाई। उहाँसँग कुराकानी गर्दैछु। दाजु, स्वागत छ हजुरलाई। नमस्कार, धन्यवाद। यति बेला देशको राजनीतिमा विभिन्न खालका सङ्केतहरू र त्यसको पछाडि अब देशलाई एउटा निर्णायक बाटोमा लानको निमित्त विभिन्न खालका योजनाहरू, कार्यक्रमहरू तयारी भइरहेको देखिन्छ। अब आन्दोलनदेखि जनविद्रोहदेखि एउटा अर्को समूहले बालुवाटार घेर्ने, संसद भवन घेर्ने, यी यावत विषय दुर्गा प्रसाईले पनि मङ्सिर 7 गतेको जनआन्दोलन, जनविद्रोहको घोषणा गरेका छन्। जसरी तपाईँले आजको देशको स्थिति यथास्थितिमा अगाडि बढ्न सक्दैन, समय ठ्याक्कै कति लाग्छ भन्न सकिँदैन, तर यो उलटपुलट हुन्छ त्यो केले पनि रोक्दैन भन्दै जो आइरहनु भएको छ, ठ्याक्क अबको परिस्थिति कसरी अगाडि जान सक्ने सम्भावना देखिन्छ? अबको परिस्थिति कसरी अगाडि बढ्ला? है, तपाईँले गजबको कुरा सब राम्रो प्रश्न सोध्नुभयो धामीजी। अबको स्थितिमा, यथास्थितिमा रह्यो भने यो देश अब चल्दैन, अब बस्यो हेर्नुहोस्, बसिसकेको छ। त्यस कारणले अहिलेको परिप्रेक्ष्य भनेको शोचनीय अवस्था छ। 1, 2, 3 अब त रहँदैन, हेर्नुहोस्, किन रहँदैन भने यिनीहरूले यति अन्याय गरे, यति अत्याचार गरे, यी शासक, मैले बारम्बार फेरि भन्छु यो नासक, यी तानाशाह भन्दा पनि तल गए। तानाशाहले त बरु यस्तो गर्दैन भन्नु हो त, र त्यसले तानाशाह होइन, यी त ब्रुट छ, धेरै निच त्यो अवस्थामा यिनीहरू पुगे। र यिनीहरूले पैसा कमाउनुको लागि कुनै पनि कसर बाँकी राखेन, कहीँ पैसा कमाउनुको लागि भाँडमा जाओस्, देश देश जनता जहाँसुकै जाओस्, जे खाओस्, जनताप्रति यिनीहरू कहिल्यै पनि आस्था भएन। आज 34-35 वर्ष भयो, चाहे गणतन्त्र आएको पनि 17 वर्ष भयो हेर्नुहोस् अघि, र चाहे नि मल्टिपार्टी सिस्टम बहुदल आएको गर्दा 34-35 वर्ष भयो हेर्नुहोस्। 30 वर्षमा गर्नेले के लिको अनि उसले के गरिदिया त सिङ्गापुर बनाइदिया हो। धेरै समय यिनीहरूको धेरै समय लाग्दैन। 10 वर्षमा म चाइना भिजिटको सिलसिलामा म सेन्जेन भन्ने ठाउँ चाहिँमा लरम्बर राखेको थियो, म स्टेट भिजिटमा गएको थिएँ शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि। त्यहाँ हेर्दाखेरि त्यहाँ 10 वर्ष पहिला म्याप देखाएको थियो कि तिनीहरूले, त्यो सेन्जेन चाहिँ हङकङको के त भने जस्तै बनाउने भनेर। 10 वर्ष पहिला के पनि बारन हेर्नु बगर 10 वर्षको त्यो माथिबाट 10 वर्षपछि पनि देखाएको थियो, अरे हङकङको दाजुमा के त पुर्याएको थियो हेर्नु। यसरी यदि सरकारमा बस्ने मान्छेहरूको दृढ प्रतिज्ञा भयो भने देश बन्छ हेर्नुहोस्। अब यिनीहरू के त भने गरिब उसबाट आएका थिए होइन, यिनीहरू खान नपाउने थिए, र यिनीहरूको एउटै सपना के भयो भनेदेखि चाहिँ नि देशलाई अमन चाहिँ दिने होइन, देशको उत्तर देशलाई माथि उठाउने होइन, जनताको समस्यासँग जुन्ने होइन, यिनीहरू आफू पहिला धनी हुने पनि लागे हेर्नुहोस्। लै 74 बचेर देश लुटे, लुट्दा अहिले आएर लुट्ने केही पनि बाँकी छैन हेर्नु। ऋण कहाँबाट सुरु गर्नुहुन्छ तपाईँ, कहाँबाट सुरु गर्नुहुन्छ भन्नुहोस् त, ऋण हेर्नुहोस् कति पुर्याए, कति भारी पुर्याए, व्यापार घाटा हेर्नुहोस् के त कहाँ पुर्याए, उद्योग धन्दा कति बेचेर खाए, सबै बेचेर खाइदिए भने चाहिँ केही पनि बाँकी छैन। अनि यिनीहरू के त भने शासन गर्न जान्ने भए त यस्तो हुन्थेन, अब यिनीहरू शासन गर्नु थिएन हेर्नुहोस्, नगर्नुपर्ने भावनाले अहिलेको परिप्रेक्ष्य भनेको के त भने आइसकेको छ बेला। अब बाहिरबाट हेर्दाखेरि चाहिँ उनीहरू
शक्ति भित्र सत्ता भित्र छन् बलियो जस्तो देखिन्छ तर छैन केही पनि हैन छैन केही पनि छैन इनेले के त भन्दिन्छ नि कुरा बुझिसकेका छन् अब हामी टिक्दैनौ भन्ने कुरा इनेले बुझिसकेका छन् किन बुझेछ इनेले उडी राम्रो काम गरिरहेको छैन नि हेर्नुस् राम्रो काम नगरिसकेपछि त्यही कामले एकान्तमा बसेमा सताउँछ बुझ्नु भएन कि मैले यसो नि गरिनँ त्यसो पनि गरिनँ के गरेँ त भन्दा यिनीहरूको हात लाग्यो सुन्ने हजुर हजुर तैँले देशलाई कहाँ पुर्याइस् त आज आएर बङ्गलादेशको स्थिति बङ्गलादेशको स्थिति भन्छ कि यो त बङ्गलादेशभन्दा पहिले सिद्धिसक्नुपर्ने तर यो बङ्गलादेशको स्थितिभन्दा पहिले नेपालमा आउनुपर्ने भनेर हजुरले जो भनिरहनु भएको छ अलिकति लम्बिएको जस्तो देखिन्छ होइन लम्बिया होइन यो कारण केले अलिकति लम्बाइराख्यो यो कारण के हो त भने ठुला देशको बिचमा यो छ हेर्नुहोस् र विभिन्न विदेशी एजेन्टहरूको चाहिने के त भन्ने त यो चाहिने क्रीडास्थल भएको छ विभिन्न विदेशीहरूको क्रीडास्थल भएको छ र त्यसपछि कुरा के भयो त भन्दा चाहिँ अनि तिनीहरूले के छ टग अफ वार हेर्नुहोस् जस्तो गाउँमा मुद्दा पर्छ दुईजनाको मुद्दा पर्छ त्यो दुईजना मुद्दा लडिराखेको छ जुत्छ अर्कै हेर्नुहोस् त्यो मुद्दा दिँदैन मिल्दाखेरि मिल्न दिँदैन कि तपाईँको खबरदार गर्नु शक्तिको टकरावको कारण के त भन्दा तलमाथि परिरहेको छ र यिनीहरूलाई के छ भने चारा हालिराखेको छ चारा हालिरहेको छ यिनीहरूलाई खान पाएको छ पुग्यो र त्यस कारण यिनीहरूलाई के त भने चिन्तन त भएन किन लिबली उड्छ चलिरह आफ्नो यिनीहरूलाई जनताको जेसुकै भाँडोमा कन्ट्री जहाँसुकै पो हो जति बेजेत होस् यिनीहरूले केही पनि हेरेन हेर्नु नहेर्नाले गर्दाखेरि के त भने अब यो त के त भन्ने चाहिने नत्र भने सिभिल वारको स्थिति अब के त सृजना हुन्छ अब हुँदाखेरि बङ्गलादेशको भन्दा बेहत्तर हुन्छ ठुलो हुन्छ हेर्नुहोस् यहाँ त्योभन्दा ठुलो हुन्छ नसोचिएको अब के त तपाईँ बाहिर हिँड्न सक्नुहुन्न तपाईँले त्यसको मैले अघि सुरुमा पनि उल्लेख गरेँ त्यो तयारीको निमित्त अब चाहिँ सबै लागेको छ जति पनि परिवर्तनकारी शक्तिहरू ती सबै शक्तिहरू अहिले अत्यन्त सिरियस भएर लागिराखेका छन् एकदम लागिराखेको छ किनभने बाहिर तपाईँ निस्किनु डिस्कस भइराखेको छ मान्छेहरूको हजुर हजुर अब एकजना तपाईँ चाहिँ निस्केर केही हुँदैन भने पनि तपाईँले पिटाइ भेट्नुहुन्छ हेर्नुहोस् देश त गइसक्यो भन्छ कि अब त्यो अवस्था कसले सिर्जना गरे कि मान्छेले पढाएको घर घर गएर तपाईँले यसो भन है भनेर नि तपाईँ वाकमा जानुहोस् चारजना मान्छे चिया पसलमा जानुहोस् होइन मलाई पनि व्यक्तिगत रूपमा केही मानिसहरूले मैले नचिनेको तर राष्ट्रप्रति चिन्तन गर्ने चिन्ता गर्ने मानिसहरूले चाहिँ देश असाध्यै अप्ठ्यारो स्थितिमा छ तपाईँ र म भेट्नु पऱ्यो अथवा राष्ट्र भेट्नु पऱ्यो भनेर भन्नुभयो उहाँले ठ्याक्कै त्यस्तै स्थिति अहिले एकदम स्थिति भयावह स्थिति छ अब त्यस कारण के त भने मान्छे सबै मैले कसैको नि इज्जत छैन जसले जे मन लाग्यो नि भयो पुलिस जस्तो चाहिँ नि एउटा स्वशासी संस्था भएन प्रहरी त ठुलो हो नि त देश धान्ने अब त्यस्ता संस्थाको चिफलाई एउटा मन्त्री गरेर के त भनिदिन्छ भने भोट हालेर झन्डा हाल्यो भनेर के त भने त्यसको जिब्रो चुद्दिन्छु भन्छ हुँदैन जिब्रो चुद्दिन्छ अरे अब सबै मुखदर्शक छन् ती भूतपूर्व आइजी पनि मुखदर्शक छन् प्रेजेन्ट आइजी पनि मुखदर्शक छ हेर्नुहोस् त्यस कारण के भनिएको छ गान्धीले अपराध गर्नेभन्दा अपराध सहने अपराधी हो आज यिनीहरू त उठ्नु पऱ्यो नि किन थुत्दैन जिब्रो तैँले तँलाई कुन शक्तिले दियो त्यसलाई दुध जिब्रो थुत्न भनेर भने नि तेरो शब्द छैन अरू जस्तो सदनमै हेर्नुहोस् सदनमा माननीय भने के मान्य योग्य भने होइन हो सबैले मान्न योग्य मान्य योग्यलाई माननीय भने एकले अर्कालाई मान्नेज्यू भन्नुपर्ने ठाउँ अहिले सदनमा के घडीचोर रातो पासपोर्ट बेच्ने घडी चोर सहकारी चोर सहकारी चोर सहकारी ठग बाख्रा चोर घडी चोर हेर्नुहोस् त्यहाँ हेर्नुहोस् त्यहाँ गाई जात्रा हेर्नुहोस् हेर्नुहोस् अब सिद्धिने बेला के हुँदो रहेछ भने जस्तो हाम्रो नेपाली उखान छ कि नहुने बेला नातिदेखि मरिआउँछ भन्छ कि हेर्नुहोस् सदनको ताल त्यो छ भन्नुभयो कि अब आएर ठग ठग हुँदा हुँदै हेर्नुहोस् प्रत्येक मान्छे अपराधी रहेछ हेर्नुहोस् प्रत्येक मान्छे आज जनता जेल खाएको छ यही हामीलाई त चार अब थाहा पायो जनताले चारैतिर बसेर के त भने लुटिया पुरेछन् जसले गएर चाहिँ उसैको ठुलो स्वर छ भने अब कुरा के छ भनेदेखि चाहिँ उयो चोर आयो भने त्यो चोर भए होइन त्यो चोरै चोर आयो भने कराउनु थालेछ हेर्नुहोस् चोरैमा आफै चोरलाई आयो भने त्यो भिडमा फसिया जस्तै त्यस कारणले अब के देखिएको छ भने जस्तो रवि लामिछानेजी त्यत्रो चाहिँ प्रख्यात मान्छे त्यत्रो गृहमन्त्री आज पोखरामा के त पुरुष नभए त धुलाइदिन्थे हेर्नुहोस् हेर्नुहोस् अझै पनि फुर्ती दिँदै हुनुहुन्छ एकाएक च्यालेन्ज लाइज भनेर स्कुलमा भने जस्तो न मेरो राष्ट्रिय स्वतन्त्र पार्टी नै के त लाइज एकाएक सँगै भन्ने उहाँले हुँकार दिनुभएको छ अब अहिले धनराजजीको कुरा आइराखेको छ हेर्नुहोस् अब हिजो चाहिँ प्रकाश गिरीकोसमा गगलचिन नै हुँदो रहेछ अरे गगलचिन त पऱ्यो नराम्रो काम गरेपछि त
नराम्रो काम गरेपछि त गगल्छिनु पर्छ हेर्नुहोस्, पश्चाताप त हुन्छ। र त्यस कारण हिजो उहाँकै विषयमा आइसक्यो हेर्नुहोस्, चाहिँ नि त्यो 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 चाहिँ नि सहकारीको जुन अध्यक्ष गुरुङै रहेछन् उहीँसँग जाकै उसले भने योसँग त ऊ छ धनराज गुरुङ छ, र त्यस कारणले चाहिँ उसको श्रीमतीलाई मैले हिजो इन्टरभ्यू सुने हिमालयन टेलिभिजनमा समाचारमा आएको है, उनको श्रीमतीलाई मैले 300 रुपियाँ जागिरमा राखेँ हौ, मेरो यहाँ तलब खान पुगेन भनिसकेपछि मैले उसलाई 500 बनाइदिएँ, हुँदै हुँदै गएपछि मैले जिएम बनाइदिएँ, जिएम भएर 13-14-15 करोड रुपियाँ तलमाथि यसले गरेँ, उसैले राख्थेँ पैसा गरी भन्ने कुरा थाहा पाइसकेपछि मैले वार्न गरेँ, वार्न गएपछि उसको श्रीमान श्रीमती नै आएर के गर्यो त, उनको श्रीमान श्रीमती नै आएर बाबा यो बेइज्जत नगर हामी तिर्छौँ भन्दै गएँ। पछि गएर धनराजजी आउन छाडे, ऊ पनि आउन छाडे, अनि म धनराजजीलाई मैले के त भने बोलाएर आउँदाखेरि लौ दाई मेरो श्रीमतीलाई डिभोर्स गरेँ, हेर्नुहोस् कति सजिलो, पैसा खाइदियो अनि डिभोर्स गरिदियो। अब उहाँलाई अब रातो पासपोर्ट कान परेकै हो, गोविन्दराज जोशी गृहमन्त्री हुँदाखेरि समातेकै हो, अदालतमा मुद्दा परेकै हो, अब अदालतमा के गर्नुभयो उहाँ छुट्नुभयो, उहाँको त मिस्टर क्लिन त होइन। र त्यसपछि के त भने गोविन्दराज जोशीको र के त भनेदेखि चाहिँ नि पछि गएर के त भने गोविन्दराज जोशीलाई कारवाही गर्नलाई धनराज गुरुङलाई के गर्यो त भने त्यस्तो मान्छेलाई चाहिँ अनुशासन समितिको सभापति कसलाई बिगार्नुको लागि त गोविन्दराज जोशी बिगार्नको लागि महामहिम चाहिँ नि राष्ट्रपतिको कोटामा उहाँ चाहिँ कानुन मन्त्री, किनभने गोविन्दराज जोशीको मुद्दा सर्वोच्चमा थियो, हेर्नुहोस् हेर्नुहोस् राजनीति हेर्नुहोस्। ए गाउँको के त भनिदिए चाहिँ तपाईँको के त भनिदिए चाहिँ नि एउटा जिम्मेवालहरू जुदिया जस्तो जस्तो उसलाई सुनिन्छ नि, गाउँमा एउटा फसाउनु पऱ्यो भने उसकै बच्चाले आफ्नो घर आगो लाउनु लाउने, अनि फलानालाई आगो लगाइदियो भने जम्मै गाउँमै बाँधेर लाने यस्तो सिस्टम थियो त। अब त्यस्ता मान्छे कानुन मन्त्री बुझ्नु भएन कि, अनि अनुशासन आयुक्तको अध्यक्ष, अनि उसले रातो पासपोर्टमा के त ऊ गृहमन्त्रीले गरिदिए हुनाले चाहिँ उसलाई लर फसाइदिएर काङ्ग्रेसबाट व्यक्तिगत टक्राव हो के कारण हो त्यो, अब के हुनु, अब गृहमन्त्रीले रातो पासपोर्ट भनेपछि दुई नम्बरी गरे भनेपछि कोही कोही बेलायतमा एकजना मान्छे हिँडिरहेको रहेछ अरे, अनि हिँडिसकेपछि पासपोर्ट चाहिँ एकजना अब नाम नलिएर सांसदकै पासपोर्ट छ, अनि तपाईँ त्यो सांसदको पासपोर्ट मलाई दिनुभयो ए, मैले त म सांसदै भएर घुमिरहेको छु है कि, त्यस कारण उहाँको कोठामा चाहिँ रातो पासपोर्ट फेला परिया पनि हो। रामचन्द्र अधिकारी लमजुङमा छन् अहिले, रहवासी उसलाई कारवाही भयो, पासपोर्ट दिनुहोस् त दाइ भने पासपोर्ट कहाँ पुग्यो माया, त्यति गर्दा गर्दै गर्दा अब धनराजजी अब अहिले आएर के छ भने म चोखो छु भन्नु भएन कि, उहाँ नै ठुलो स्वरमा उफ्रिनुहुन्थ्यो, रवि लामी छाने चोर सहकारी ठग हो भन्दाखेरि अहिले उहाँको फेरि त्यो आइराखेको छ, आफै मुसिनु भयो फेरि। त्यहाँ यहाँ त के रहेछ भने प्रत्येक मान्छे के रहेछ साह्रै जे चलाउँछ जम्मै अपराधी रहेछ, अब कता हेर्ने, धेरै सङ्केतहरू अहिले बाहिर आउन थालेका छन् यो परिवर्तन, यिनले कसरी अब हिँड्ने भने म त्यो परिवर्तनको एक एक बुदाको विषयमा कुराकानी गर्छु। त्योभन्दा अगाडि यो कङ्ग्रेस र एमालेको सत्ता गठबन्धन निर्माण भइसकेपछि अहिले फेरि एउटा नयाँ प्रकारको घटना यहाँ देखियो नि, उपसभामुख इन्दिरा राणा मगरलाई चाहिँ कङ्ग्रेस एमाले मिलेर हटाउने प्रयत्न गरिराखेका छन्, यो कस्तो खालको कदम हो, किन हटाउनु पर्ने बाध्यता किन आयो, जब दशा लाग्छ नि भन्नु भएन कि दशा बाजा बजाएर आउँदैन अरे, अहिलेसम्म यत्रो महिना भयो कुनै साझा देशमा के गर्ने साझा कार्यक्रम आएन, हेर्नुहोस् हजुर साझा कार्यक्रम त आएन नि होइन, कुनै बुद्धिसम्म त केही पनि आएको छैन देश यसरी लाने भनेर, अब आयो त इन्दिरा राणा मगर के अरे भन्दा उनलाई आक्षेप लागेको छ अरे, अब हाँसो उठ्दो कुरा के छ त भन्नुहुन्छ भने आक्षेप कसलाई लागेको छैन, अब ओलीबाले नै लागेको छ, होइन ओलीबाको त किन बाबा तपाईँको सर्वोच्चले फैसला गरिदिएछ नि, सर्वोच्चले माधव नेपाल र बाबुरामलाई कारवाही गर्नु भनेर चाहिँ भने होइन, उसलाई आक्षेप लागेको छैन, त्यहाँ प्रत्येकलाई आक्षेप लागेको छ, यो के अप्ठ्यारो पर्यो इन्दिरा राणा मगर त्यसो अब उसले के गरे, उसले माफी भनिसकेको छ मलाई थाहा भएन, यदि ऊ विदेश नगा मान्छे हो भने त एनजिओ एनजिओबाटै के त पुरस्कार पाएर बच्चा बच्ची पारेर बसेका मान्छे नहुने, अब उसले के त भने आफ्नो प्याडमा लेखेर पठाइदिने एम्बेसीबाट, एम्बेसीले भिसा दिएन एक मिनटको लागि नि, भिसा दिएन कि त्यो भिसा लिइसकेका मान्छेले उहाँ गएर पाप गरे भए अपराध गरे भए पनि उसले सिफारिस गरे मान्छे भन्नुहुन्थ्यो, अब उसले सिफारिस गरिन् उसले फेरि भन्दैछन् बाबु मैले यो काम होइन मैले यसरी के गरे हो त अहिले दिया पनि हो कहिले लेखेर दिया हो मलाई थाहा थिएन यसको दिन हुन्छ भने दिया हो मान्छे नगए सिद्धिएको कुरा, अब के इज्जत गयो अरे, अब इज्जतदारै इज्जतदार बसेका ठाउँमा इज्जत जान्थ्यो कि, यो त सबैजना के त पोलिया छन् नि, हेर्नुहोस् भूतपूर्व प्रधानमन्त्रीहरू माधव नेपाल के अरे उरे के अरे ललिता निवास रे ओलीबा के अरे चाहिँ नि
उरे चाहिने गिरिबन्धु टी स्टेट रे झलनाथ खनाल सर्प रे हेर्नु चाहिने सर्पनाथ भन्छन् उनलाई झलनाथ खनाललाई नि आज परराष्ट्र मन्त्री के रे भुटानी शरणार्थी रे सबैको भूतपूर्व होइन भूत होइन भूत हेर्नुहोस् यहाँ भूतपूर्व गृहमन्त्री भुटानी शरण जेलै बस्या रे प्रिजाइडिङ के त भन्दै चाहिँ नि भइराखिएको गृह सचिव अहिले जेलमा रे अख्तियार प्रमुख चिफलाई चाहिने उहाँ पोल दिएको छ 2 करोड उसको चाहिँ के त खाता मैले उसको गाडीमा राखिदिए हो भन्ने मान्छे अब त्यो चाहिँ नि एकनाथले भनेकै हो यिनीहरू सबै अपराधी हुन् भनिसके अब कुरा कसले म त चिन्ने हेर्नुहोस् अब सबै अपराधी भन्नु भएन कि अब आज आइजी चुप लाग्ने किन भनेपछि हुनसक्छ उनको पनि केही अपराध गरिरहेको थियो होला यिनले पत्ता लगाइदिन्छ भनेर अब आज आएर त के त भन्नुहुन्छ तमाम जनताले तपाईँलाई आज मैले सिरियस कुरा गर्दैछु अब हामी जस्ता मान्छेहरूलाई बाटामा भेट्दाखेरि होइन यो भद्रकाली मिलिट्री किन चुप्लाएर बसिया छ देश त बर्बाद हो भद्रकाली कान्त हालेर बसिया छ फेरि हेर्नु चाहिने जनताको एउटा आस्थाको केन्द्र आस्थाको केन्द्र त्यही थियो हेर्नु बाटो बनाएर बसिया छ भन्नु भएन कि यहाँ यत्रो भद्रगोल भइसक्यो ऋणै ऋण यहाँ चाहिँ के त भने सङ्घीय उसले मात्रै ऋण ल्याए होइन रहेछ प्रदेशहरूले नि ऋण ल्याएर छन् फेरि ऋणबाटै चलिरहेको छ प्रदेश होइन प्रदेशहरूले आफू पर्सनल ऋण फेरि र त्यस कारण यो चाहिँ के त भनिदिन्छ यिनीहरूको साजिस के रहेछ भने देशलाई ऋणमा डुबाएर अनि यिनीहरू के त केही भाग्न खोजे त्यसो भए झगडा चाहिँ किन गरे अहिले संसदभित्र उपसभामुखसँग कुस्ती खेल्न अब होइन दसैँ लाग्यो नि त्यो काम कुरो एकातिर कुम्लो बोके ठिमीतिर भने त्यही हो काङ्ग्रेस होइन म अलिकति फोरिनै कुरा गर्छु अरू गाउँघरमा उखान्छ कि टाउ गाँ बेथा छ चाका फुक्ने बजिया भन्छन् कि गाउँघरमा नि है टाउ गाँ बेथा छ चाका किन पुगे टाउ कहाँ पुग्नुपर्छ नि अब भएपछि यिनीहरूलाई के हो त भने अब त्यो इन्दिरा राणाले गर्दा हुनसम्म बेजित हो होइन त्यस कारणले अब के बेजित हो के इज्जत हो अब कसैको यो धनराज काण्ड पछि कसैको नि इज्जत रहेन मैले भने नि मा संसदमा के छ त भने एक्लै अर्कालाई माननीय मान्ने भाषामा जम्मै के त के भन्छ त के भन्छ जस्तो एकजनाको गेवाली भने एकजना फटा मलाई चाहिँ के त सिआइएको एजेन्ट भन्छ अरे ऊ आफू मा सिआइएको एजेन्ट होला मलाई थाहा पनि थियो त्यो सिआइएको फुल फर्म नै थाहा थिएन मलाई सिआइएको नवराजजीको के अरे नवराजजीमा म नवराजजी हामीहरू के त मैले टोलको हो म कहिले काहीँ जान्छु फोटो सोटो खिच्छौँ नवराजजीबाट चाहिँ यस्ता यस्ता तिन पुस्ती उतार्ने पनि छन् युट्युबमा फेरि के अरे उहाँ चाहिँ लेखक रे फेरि त्यो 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 फटाहरू नि लेखक रे के किताब त्यो निकाल्दाखेरि पनि कहाँ बाइबल के भनेर निकाले त्यो निकाल्दाखेरि पनि त्यो केही त युरोपियन युनियनको पैसा खायो भनेर मैले सुने हो र त्यस कारण यहाँ त के थियो भने एउटा हिँडिराखेको मान्छे त्यो फलान सिआइको एजेन्ट ल बुझ्नु भएन म सिआइ आरोप लाग्यो होइन आइरहेको छ युट्युबमा मलाई त थाहा पनि थिएन आज त्यहाँ एउटा उसमा जमघटमा गएको थिएँ सबै हाँस्छ यो सेनाजी तपाईँ त फेरि म मलाई कसैले पनि के गर्न सक्दैन त मलाई फलानाले किन्यो भनेर के त मलाई भन्न नि सक्दैन मान्छे त्यो क्यारेक्टर मैले बनाएको छु जो उसले त्यो भने ऊ आज खतम भएको छ त्यहाँ यत्रो गाली भएको छ त्यहाँ मैले गाली गरेको छैन हेर्नुहोस् म त खुसी लाग्ने राजनीति गर्ने मान्छे हो नाम होस् सुनाम होस् बदनाम होस् गुमनाम नहोस् भन्छ नाम लिइरहेछ नि त आज त्यत्रो ठाउँमा चर्चा त भयो हो सेनाईजी तपाईँ त के सिआइएको एजेन्ट्री हो भनेर है ऊ हिजो एउटा फिल्म हेरेको थियो होइन होइन मान्छे हाँसे अब नत्र भनिदिनु त मलाई देख्ने बित्तिकै मुखामुख गर्थ्यो नि त होइन एकदम हाँसेर के हो यो तपाईँ त नपत्याएर मान्छेले सोध्यो हेर्नु उही चाहिँ नि हिजो एउटा मैले कुन फिल्म हेरेको थिएँ नेपाली नै फिल्म अन्त उसले चाहिँ नि म सिआइबी हुँ भनेर के त भनिदिनु चाहिँ जागिर खा भनेर बिहा गर्छ केटीलाई नि पछि गएर त्यो केटीको बाउ चाहिँ फेरि त्यसकै चिफ हुन्छ अनि मेरो लोग्ने यस्तो हुन्छ त्यो 2 नम्बर गर्दो रहेछ हेर्नुहोस् स्वाइनलाई चाहिँ सिआइबी भन्दो रहेछ त्यो लोग्ने सिआइबी सिआइबीको अर्थ चाहिँ सोध्न त भने त्यो मलाई सिआइएको मतलबै थाहा छैन हेर्नु फुल फर्म के हो सिआइए भने मलाई थाहा हुँदैन हेर्नु भनेपछि यस्ता पनि हिँडेका छन् त्यस कारण अब यहाँसँग के छ भने त्यस कारण अहिलेको परिप्रेक्ष्य भनेको अब यहाँभन्दा बिग्रिने ठाउँ छैन हेर्नु यहाँभन्दा बिग्रिने के त ठाउँ छैन यो देशको आजको स्थिति अब नेताहरूप्रति जनता ढुङ्गा हान्छ तपाईँको वाक्क दिक्क मात्र होइन एक्लै हिँडेको भेटो भने चाहिँ ढुङ्गा हान्ने स्थिति होइन बाबा देशको प्रधानमन्त्री भइसकेका मान्छे यहाँनिर चाहिँ मैले हजुरसँग अलिकति जोड्न खोजेको हजुरको लामो राजनीतिक अनुभव छ कङ्ग्रेसमा लामो समय राजनीति गर्नुभयो त्यो 52 सालमा भएको जनयुद्धको कुरा अहिले आएर चाहिँ किनभने 62-63 दोस्रो जनआन्दोलनबाट यहाँ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसक्यो संविधान
सभाबाट संविधान बनिसक्यो, एमाले र माओवादी मिलेर सरकार पनि बनाए। अहिले एउटा विषय फेरि चाहिँ संसदभित्र त्यो अप्ठ्यारो झैझगडाको स्थिति आएछ क्या। एमालेका युवा नेता योगेश भट्टराईले माओवादी जनयुद्ध हिंसा हो भन्ने शब्द त्यहाँ बोले र माओवादीको माग थियो त्यो चाहिँ संसदको रेकर्डबाट हटाइयोस्। सभामुख देवराज घिमिरेले हटाउँदिन भनेर भन्नुभयो, हटाउन मिल्दैन भनेर भन्नुभयो, त्यस कारण फेरि अहिले संसद अवरुद्ध छ। सँगै सरकारमा पनि बस्ने मन मिल्ला सबै हुने, अहिले आएर यो के नाटक हो, के को निमित्त यस्तो? त्यो चाहिँ नेपालको क्यारेक्टरिस्टिक, ओलीवाले भन्दै हुनुहुन्थ्यो 50 बिघा जमिन काङ्ग्रेसले कमिसन खाएर गिरीबन्धु बेच्यो, अब काङ्ग्रेसलाई सहिँदैन, काङ्ग्रेसलाई सहिँदैन, नसहि त उहाँभित्र पछि त्यो देख्नु भएन, 50 करोड रुपियाँ खाएको उहाँले सबै मेरो जनआन्दोलन नै भन्नुभयो, दुनियाँ भन्नुभयो, वास्तवमा भन्यो हिंसै थियो, महाहिंसा थियो। त्यो के हो त हिंसा नभएर चाहिँ के गरे थियो त्यो पण्डित भागवत भने या पण्डित काटिनु, स्कुलमा पढाइराखेका मास्टरहरू झुन्ड्याइदिनु, यी हामी यो सर्वसाधारण गाडी लिएर हिँड्नेलाई गोली हानिदिनु, मलाई गोली हान्यो भने मेरो गाडीमा मैले के गरेको थिएँ भन्नुहोस् त? स्वतन्त्र नागरिकको हिसाब एकदम हिंसा हो त्यो, महाहिंसा पनि अति हिंसा, यो खालको टिप्पणी गर्न मिल्यो होइन? म एउटै कुरा, यिनलाई किन चाहिँ दुखनी भएको कुरा गर्नलाई? जस्तो बाहुनलाई काटे भनेपछि रिसाउँछ कि, बुझ्नु भएन कि? कालेलाई काले भन्नु हुँदैन, बुझ्नु भएन? चोरलाई चोर भन्नु हुँदैन कि? अब के मतलब आयो त्यो? हिंसा हिंसै हो, प्रत्येक नेपालीलाई सोध्यो भने त्यो हिंसा भन्छ। हेर्नुहोस् जुन हिंसाको कारणले 50 वर्ष यो देश के गरेर पछि पऱ्यो भन्नु भएन कि? जुन तहस नहस बनायो डाइरेक्ट हिंसा 18,000 भनेको छ, इन्डाइरेक्ट हिंसा कति भयो कति भयो? तर माओवादीले गणतन्त्र, यिनीहरू त बाहिर माओवादीले जनयुद्ध नलडेको भए त नेपालमा गणतन्त्र त आउँदैन। अनि आएर के गर्यो त गणतन्त्र आएर भन्नु नि त? उही धनी भयो होइन र, मैले जोडे खेतको धान मैले खाएँ त नि भने जस्तो गणतन्त्रले दियो के त, जनतालाई दियो के? हिमालय र कङ्ग्रेसले नैतिक हिसाबले हिंसा हो भन्न त अलि नमिल्ला कि? के नैतिक कसको छ र यहाँ? अनि माओवादीको यहाँ नैतिक छ? यिनीहरू के भनेर जङ्गल पछि आए? जनवादी व्यवस्था ल्याउँछ भनेको जङ्गल पछि आएन? के भने बहुदलीय व्यवस्थामा के हुँदैन त? जनताको कल्याण हुँदैन, यो चाहिँ नि खसीको मासु राखेर कुकुरको मासु बेच्ने थलो हो भनेर भित्र पछि आएन जनता? अनि त्यही कुकुरको मासु बेच्ने किन आयो फेरि? जनता त यहाँ 18,000 मान्छे मारेर त्यही कुकुरको मासु बेच्न आएको, हिंसा पनि कस्तो हिंसा, लौनी स्वास्नीको अहिलेतिर लौनी काटिया छ, हिंसा कस्तो हिंसा हेर्नुहोस् त अहिले, आँखा बर्र आँसु आउने गरे के त? तर यहाँनिर त डबल क्यारेक्टर भयो नि त, किनभने संसदभित्र चाहिँ माओवादी एमाले हात हालहालको स्थिति होइन त्यो त बाबा, मैले भने नि यिनीहरूको क्यारेक्टरै हो नेसनल क्यारेक्टर। तपाईँ हामीले कुराकानी गर्दाखेरि अहिले बालुवाटारमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, शेरबहादुर देवा मिटिङ गरिराखेका छन्। होइन 16 उनीहरूलाई आउने हो भने सबै मिल्छन् नि त, सबैजना मिल्छन्। आज कुनै पनि देशमा म एउटा भन्छु कि सरकार बन्छ, हेर्नुहोस् भन्नु भएन कि? आज जो राष्ट्रपाको अध्यक्ष, राष्ट्रपाको अध्यक्ष रवि लामिछाने नागरिकता काण्डमा सर्वोच्चले के गरिदियो भने त गरिदियो भने त त्यसो भए फेरि जितेर आउनुभयो भनेपछि देशको गृह प्रशासन एकै जिसिमकै नि, के को लागि पनि आफू प्रधानमन्त्री हुन? जब स्वार्थमा राज्य चलाउँछ, व्यक्तिगत स्वार्थ, निजी स्वार्थमा राज्य चलाउँछ, यिनीहरूले के बाँकी राखे? काङ्ग्रेसले गएर हस्ते हतेवटा भोटमा आयो त हामीले देख्यौँ, कसको लागि? आफ्नो स्वार्थको लागि। जुन काङ्ग्रेसको नेता जसले जन्म दियो विश्वेश्वर प्रसाद कोइरालाले, क्रान्ति शुद्ध मिलेर गर्नु हुँदैन, कम्युनिस्ट दुष्ट हुन्छन् भनेर उहाँहरूले भनेर जानुभयो। त्यस्तो काङ्ग्रेस गएर के त भनिदिन्छ? चाहिँ आफ्नो स्वार्थको लागि अहिलेको राष्ट्रपति उहाँले गएर चाहिँ भोट मागे होइन, नारायणघाटमा गएर हँसी हतेवडामा भोट मागेको होइन, शेरबहादुरले गएर हँसी हतेवडा मागे होइन भोट, भएपछि अब त्यो अवस्था आइसक्यो। पुष्पकमलले गएर चाहिँ रुखमा भोट मागे होइन, रुखमा भोट मागे हो नि, 25 वर्ष यो जान्छ भन्दाखेरि गएन नि त। त्यस कारण अब उनीहरू के त भने राजनीतिक स्वार्थमा निज भएर व्यक्तिगत स्वार्थको लागि देश चलाउँछ भने देश चल्यो हो नि, देश कहाँ पुग्यो? अन्त चाहिँ के त जनता खालको भ्रम सिर्जना गरेर भ्रम के त अरे भ्रम खोजिराखे होइन, भ्रम के सिद्धान्त भने तपाईँ गणतन्त्रले के गर्यो त नेपाल भने? गणतन्त्र आइसकेर त जनता आमन्त्रण हुनुपर्थ्यो नि त, अनि त्यो एमालेलाई जनताले पिड्थ्यो नि, त्यत्रो गणतन्त्र दिनलाई हिंसा गरे भन्ने नि भनेर जनताले पिड्थ्यो, हिंसा गरे के जनआन्दोलन हुने के, घर घर जनता उठ्नु पऱ्यो नि।
अनि सरकारसँग कुस्ती खेल्न पऱ्यो नि त, त्यो त एउटा जनविद्रोह थियो भनिरहेको, जनविद्रोह जनविद्रोह थियो त, घर आबसिया मान्छेले घर मारिदिए विद्रोह भयो नि त। ए बाबा, म तपाईँलाई आज के भन्छु भने, मेरो कन्स्टिट्युएन्सी नुवाकोटमा चुनाव लडे हेर्नुहोस्, एकजना रामबहादुर गुरुङ भन्ने थियो बिचरा, ऊ मान्छे राप्रपा मेरो चुनावमा काङ्ग्रेसमा पसिए, अति भला मान्छे हेर्नुहोस्, त्यो मान्छे कहाँ खुइँ खुइँ गएछन् र रामबहादुर, भोलि हाम्रो आएपछि के त भने, हाम्रो चाहिने सत्ता आएपछि तपाईँ जस्तो मान्छे चाहिन्छ, तपाईँ जस्तो भलाजी मान्छे ऊ माथिसम्म जाउँ त भने माथि लगेर रुखमुन्त्री लगेर काटेर के त तिनवटा बोका चाहिँ सेनाइको एउटा बोका सिद्धि भनेर हिँडेको छ हेर्नुहोस्। आज अब त्यो चाहिँ त्यो अनि के हो त, हिंसा नभएर मान्छे काट्दै हिँड्ने अनि हिंसा होइन भन्ने, आज यस्तो दिन आउँछ तपाईँले लेखेर राख्नुहोस्, यिनीहरू एक्लै हिँड्न सक्दैन, थुटी थुटी मार्छ यिनीहरूको सन्तानलाई बुझ्नु भयो त, त्यस कारण आज फुर्ती छ बाबा, चाहिँ रेकर्डमा वर्ल्डमा रेकर्डमा आइसकेको छ, के को त्यो चाहिँ सदनको रेकर्डमा बसेर के हुन्छ, त्यस कारण त्यो काम कुरो एकाटेर कुम्लो गएर चाहिँ झगडा के अरे भने हिंसा भन्यो त्यसो भयो, सभामुखजी चाहिँ होइन मलाई यो रेकर्ड हटाउँदिन भन्नुहुन्छ, होइन मेरो यो त कस्तो भने दुईजना होइन त्यहाँ एक ठाउँमा उयो दुईजना झगडा गरेर राखेको रहेछ, अनि किन झगडा गरे भने चाहिँ मेरो घर अहिले त्यो भान्सा त्यसले ल्याट्रिन बनायो भने मैले भने मैले झगडा किन त भने त के भने त माटो कोरेछ, एउटाले घर बनाएछ अर्काले घर बनाएछ, अनि यहाँ भान्सा मेरो अघितिर उसको त्यहाँ ल्याट्रिन भयो कहाँ, पछि हेर्दै त्यो दुइटै गजडी रहेछ कि साला, त्यो घर त बनेकै रहेछ हेर्नु, मैले छुट्टी आएछु भन्नुभयो त, त्यस्तै भने जस्तो यी फटा हेर्नुहोस्, यी निच, यी निचहरू किनभने यिनीहरू राज्य चलाउने यिनीहरूको अधिकारै छैन, अनि ठग हो यिनीहरू त, ग्याङ अफ फोर भन्छ नि, डकैतहरूको के हो त भन्ने चाहिँ त्यो ग्रुप हो यो, अनि आज आएर उसले उसलाई चेप्दा अहिले के को झगडा अरे भने हिंसा भनिदियो अरे नि, हिंसा नगरे भए भनेर भनिदिनु त के भयो त भने नि, हिंसा नगरे भए भन्नु र नभन्नुको त कुनै अर्थ भएन, तर भनिसकेपछि अहिले आयो त्यो भए, अब त्यो चाहिँदो काम त त्यहाँ बिजिनेस त छैन, अनि कसैले हिंसा भन्यो भने छ, कहिले के त भने घडी चोर भनिदिएको छ, कसैलाई रातो पासपोर्ट भनिदिएको छ, कसैलाई चाहिँ के त भुटानी शरणार्थी भन्ने, यस्तो पनि सदन हुन्छ संसदभित्र बिजनेस भयो, अब हामी आएर त्यत्रा त्यत्रा कानुन मन्त्री भइसकेका पार्टीका उपाध्यक्ष काङ्ग्रेस पार्टी जस्तोको उपाध्यक्ष आज हेर्नुहोस् के अरे भन्दा सहकारी ठगरी 14-15 करोड रुपियाँ के त सहकारी ठग भनेर आइरहेको छ, अब आज आएर के त काङ्ग्रेसका गगन थापा भन्ने विश्व प्रकाश भन्ने मान्छेहरू के त भनिदिनु चाहिँ नि आक्षेप लगाउँदै हुँदैन, जो आएर चाहिँ त्यो सहकारीको मालिक के अध्यक्षले बयान दिए उ दिइसक्यो बयान, यो बुढेसकालमा मैले के देख्नु पऱ्यो बाबा भनेर नि, मैले आज के देख्नु पऱ्यो मैले भनेर ऊ रोइरहेको छ हेर्नुहोस्, मान्छेको पैसा खाइसक्यो, अनि तार के त भने प्रमाण अब यो पनि गायब हुन्छ हेर्नुहोस्, किनभने रवि लामिछाने चोर भने ऊभन्दा चोर आफ्नै निस्क्यो फेरि त्यहाँ कसले नै चोर भनिराखेर चोरले नै चोर भन्दो रहेछ हेर्नुहोस्, अनि गर्दा यो किन सबै चोर, अनि मान्छेहरू त भुलभुले यहाँ पऱ्यो कि को को सद्य अब, अनि सबै चाहिँ के त छदम भेसी रूपमा दर्जा लिएर त्यो दर्जाले के भने देश बनाउने देश लुट्ने मान्छेहरूको अघिल्तिर, अहिले यसरी बुझौँ जनताले यसरी बुझौँ संसदभित्र बिजनेस केही कसै अब कसैपट्टि आस्तै छैन छैन, अब संसददेखि तपाईँले भने काङ्ग्रेस किन मैले छोडिया रहेछ भन्नुहोस् त, अब हरे नि अब अहिले आएर पुष्टि भयो, होइन पुष्टि किन मैले त पहिले बुझिया रहेछ नि त, कृष्णप्रसाद भट्टराईले धेरै पहिला बुझेँ है, गुरुले छोडिसक्दाखेरि मैले चाहिँ नछोडेँ फेरि, त्यसै गरी गुरुले अलिअलि ढिलो बुझ्नु भएछ, कृष्णप्रसाद उहाँभन्दा जुनियर पनि त अलिक धेरै बुझ्दानु बुझ्न पनि बुझिन्छु र त्यस कारण किन छोडिया रहेछ त भन्दाखेरि, किन हत्याराको मत्यारा किन हुने, कुनै पार्टीको नाउँ त भएन, र नेताले अन्याय गर्दा गर्दै पनि त्यो अन्याय हेरिरहन्छ भने त्यो कार्यकर्ता होइन त्यो दलाल हो भने, विश्वेश्वर बाबुले भन्नुभएको छ कि दलाल हो कि चरम औषध बाइदियो, सबै दलाल बनाइदियो हेर्नुहोस्, दलाल बनाइसकेपछि अब आफूलाई आएर आक्षेप लागिसकेपछि आफ्नो पार्टीको मान्छे हुन्छ त्यो त डकैती गर्ने बदमासी गर्ने आफ्नो पार्टीको मान्छे हुन्छ, आफ्नो बाउ हुन्छ, आफ्नो छोरो हुन्छ, बदमासी गऱ्यो आइसक्यो, को कहाँ आयो त भन्दा प्रमाण चाहियो अरे, सम्बन्धित मान्छेले इन्टरभ्यू दिइसक्यो कि त्यो सम्बन्धित मान्छेले लड छुन्नु पऱ्यो, जस्तो अस्ति एकजना कमला थापा भन्ने आइन् उनले 1 करोड रुपियाँ के त भने सांसद 1 करोड रुपियाँ सुशील कोइरालालाई पार्टी के त भने चुनावको लागि दिए पैसा मैले पाइनँ भन्दा रुँदै थिएँ नि हेर्नुहोस्, यी नालायक यिनीहरूले ललालिली पढ्दै नपढ्या दलालिली पढ्दै नपढ्या ललालिली हातमा चाहिँ थाप्ने हेर्नुहोस्, आज एउटा देशको सांसद मेरो 1 करोड रुपियाँ के त पार्टीले खायो भनेर के त भने उहाँ दरखास्त दिँदै हिँडेका छन्, उहाँलाई त
दिन त सक्थ्यो कांग्रेस पार्टी त अहिले धनी छ नसकिने हुन्छ र गरिब भएर अर्का पैसा तिर्नु पर्दैन र गरिब खान नपाउनु तना पार्टी रे अर्का पैसा तिर्नु पर्दैन यिनलाई के भएको छ भने यिनीहरू छेम्मे भइसक्यो गाली गलौदेखि यिनीहरू भन्नु भयो कि गैँडाका छाला भइसक्यो गोली नलाग्ने देवबाजीको मनमा आर्जुको मनमा दया पलाएन होइन अब किन दया पा अर्का खानीले अर्का तिर्छ भने खान मात्रै जाने हो भने भन्नु भयो कि एउटा कथा छ कि एउटा मान्छे खाडामा परेछ खाडामा झिक्दिन खोज्यो के त भनेदेखि चाहिँ हातला भन्यो हात दिँदैन अनि भनेपछि एउटा लाइस यसलाई त ले भन्नुपर्छ अनि मात्रै दिन्छु यो त भनेपछि हात ले भनेपछि देश अनि मा तान्दैछ कि बुझ्नु भएन कि लिने बानी मात्र हो लिने मात्रै बानी यिनीहरूको दिने बानी त छैन हेर्नुहोस् र त्यस कारण यिनीहरू के त भने नैतिकताका पाठ के त ऊ एउटा मान्छे के भएछ त यिनीहरूले के त भने अघिल्लोतिर केही पनि नदेखेने ऊ एउटा बुढा मान्छे खाडामा परेछ खाडामा पऱ्यो खाडामा परेपछि एउटा स्वास्नी मान्छेले तान्दिछ माथि दुईजना सँगै हिँडेछ त्यो नानी म त्रिकालदर्शी हुँ तिम्रो के भविष्य भन्नु छ कि भैँसे उसले भन्थ्यो अरे होइन बा तपाईँले अघितिर खाडल देख्नु भएन मैले तारे तपाईँले मैले भन्नु पर्दैन भने या त यी अर्कालाई नैतिकता सिकाउने हो भन्नु भएन कि अर्कालाई नैतिकता आफ्नो अघिल्तिर गरे भद्रगोलीले नदेख्ने भनेपछि यो आपतकालीन अवस्था यहाँभन्दा अप्ठ्यारो अवस्था आउँदैन यिनीहरूले आफ्नो काल आफै निम्ति आए यिनीहरू त बरु बङ्गलादेशको दिया उसलाई त चाहिँ भारतले रहेर राखिदियो यिनीहरूको भागिने ठाउँ पनि छैन अमेरिकाले बेलायतले कहाँको तपाईँको हेर्नुहोस् यो त के त यो व्हाइट कलर क्राइम गर्नेहरूलाई भन्नुभयो ठुलो अपराधी सम्झिन्छ त विश्वले र यिनीहरूले कहाँबाट कति पैसा लियो भनेकन उनीहरूसँग रेकर्ड छ यहाँ रेकर्ड नभएर के गर्नुहुन्छ ओलीजी त जाँदै हुनुहुन्छ अमेरिका जा अब किन जानुलाई आफ्नो देशमा भद्र सुन्नु न होइन भाग लिन जाने के र भने नि आफ्नो देशमा भद्रोल गर्ने त्यहाँ गएर के भाषण गर्ने भन्नु ऊ त्रिकालदर्शी भने जस्तै भारतले परराष्ट्र मन्त्री पठाइदियो त हाम्रो नि त परराष्ट्र मन्त्री पढिया लेखिया थिइन् डक्टरेट गरेका थिइन् ओलीले भन्दा राम्ररी भाषण गर्थिन् होला मा म्याडमले उसलाई पठाइदिए भयो हेल्थ यहाँ देशमा भद्रगोल गर्ने उपसभामुख हटाउने त्यो उल्का गर्ने त्यही त उपसभामुख सभामुखलाई फेरि के छ संविधान भन्नुहुन्छ भने हटाउन महाभियोग हुँदैन आचरण अनुसारको काम नगरेमा सर राजीनामा माग्ने राजीनामा नपाए दुई त्याले हटाइदिन्छ हेर्नुहोस् फेरि महाभियोगको अर्को अर्को आइरहेको छ फेरि हेर्नुहोस् त्यहाँ अब यिनीहरू के एक त्यो तरिकै होइन भन्नु भएन कि सबै चाहिँ निष्कलङ्क दागविहीन भइदिए भए हो उनलाई दाग लाग्यो के दाग लाग्यो अरे सिफारिस गरे अरे सिफारिस गरेर के भयो त त्यसले उसले त भिसा दिएन त अमेरिकनले तपाईँले भन्नुभयो जस्तो अहिले जति पनि शासनमा बसेका शासकहरू छन् उनीहरू शासक होइनन् राष्ट्रको निमित्त काम गरिरहेका छन् तिनीहरू एउटा डकैती समूहहरू हो त्यो समूह भइसक्यो हो भनेर हजुरले जे त्यो त प्रत्येक त देख्यो त अहिले हजुर हजुर प्रत्येकलाई आक्षेप लाग्नुहुन्छ हजुरले जे भन्नुभयो जनताले पनि अब सबै केही गर्न सकेका छैन मैले काङ्ग्रेस चुन्ने ढिलो बुझिया जस्तै जनताले पनि पछि बुझ्यो बुझ्दै गएको छ होइन जनताले पनि बुझेका छन् जनताले केही गर्न नसक्नु त्यो आफ्नो खालको बाध्यता परिस्थिति किन होइन सबैभन्दा विडम्बना त सुन्नु न सबैभन्दा ठुलो विडम्बना त के त भने यसमा नेपालीको त मैले भनेको छु के त भने पानी बगाएर चाहिँ नसाउँ भन्ने के त किनभने अबको दिनमा शेरबहादुरजीले आरजु राणाजीले केपी शर्मा ओली पुष्पकमल दाहालका जति पनि अथवा युवा नेताहरू नै भनौँ अब म राष्ट्र बनाउँछु केही गर्छु भन्यो भने कसैले पनि कसैले पनि पत्याउँदैन कसैले पनि पत्याउँदैनन् र यिनीहरू होइन त्यो मात्रै होइन भने शेरबहादुरजी घर बाहिरबाट गाडी नलिकन बुढानीले कन्ठ जान सक्दैन कस्तो कुरा गर्नु तपाईँ त म त प्राइम मिनिस्टर भूतपूर्व प्राइम मिनिस्टरलाई म आफू गाडीमा लिएर हिँड्ने मान्छे कत्रो मान गर्थ्यो भने हजुर हजुर त्यस्तो मान्छे हो नि म त भने नि भूतपूर्व प्राइम मिनिस्टरको नाताले इन्डियामा एउटा प्रोग्राममा गएको हजुर त्यो बेला भारतको चाहिँ राष्ट्रपतिको शङ्कर दयाल शर्मा थिए मैले यहाँनिर हजुरलाई प्रश्न जोड्न खोजेको सबै कुरो थाहा छ सबै कुरो देखिरहेछौँ अब ती चोरलाई डाकालाई चाहिँ सेनाले पनि सलुट हानेर बसिरहेको सबैभन्दा नबुझेको कुरा चाहिँ त्यो अब जनता चाहिँ सबै थाहा पाउन पाउँछ सेलुट हान्नेको त हातै ऊ हुनु पर्ने त्यो सन्ततिले के हुन्छ ठुलो ठुलो चुप लागेर त्यस कारण यिनीहरूले के गर्यो अब अलिकति यो परिवर्तनको विधि हजुरले बताइदिनुहोस् यो रहँदैन त भन्दै आइरहनु भएको छ केही आन्दोलनका कुराहरू केही कार्यक्रमहरू पनि अगाडि सारिया छन् अबको विधि प्रक्रिया कसरी जान्छ यो बिचमा अब यथास्थितिमा आइराख्यो यथास्थितिमा यो व्यवस्था रहँदैन
यो कन्ट्रीको यदि भविष्य राम्रो गर्ने भने यो संविधान च्यात्नुपर्छ, यो व्यवस्था फाल्नुपर्छ। कसरी फाल्छ, कसले फाल्छ त? र त्यसको लागि के त जनता जागरूक हुनुपर्छ, जनता जागरूक हुने बेला आएछ। यसले फाल्छ प्रत्येक सुरक्षा निकायका भनेर भनिएको छ, यसले फाल्छ अब कसले? अब चाहिँ जनविद्रोह एकदम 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 त्यो होइन, मुखमा आइसकेका छ, मुखमा आइसकेका छ। र चाहिँ प्रत्येक यी सुरक्षा कर्मीले सोच्नुपर्छ, अब यी के त भने भोट हालेर झन्ना हाल्ने बित्तिकै के त भने यी यिनलाई यी अपराधीबाट चुखिँदैनन् भन्नु भएन कि? यिनलाई सलाम गर्दै हिँड्ने दुनियाँ हो भनेदेखि चाहिँ यिनका सन्तति अन्धकारमा पर्छ। हेर्नुहोस् र प्रत्येक सुरक्षा निकायका प्रमुख, प्रत्येक तह तब्काका, प्रत्येक पेसाकर्मी, प्रत्येक पत्रकार, प्रत्येक बुद्धिजीवी, प्रत्येक सर्वसाधारण सडकमा आएर चाँडोभन्दा चाँडो यिनीहरूलाई विद्रोह अन्त विदा गर्नुपर्छ यहाँ। नत्र भने चाँडै सिभिल वारको स्थिति आउँछ नि। तपाईँले बङ्गलादेश मात्रै भन्ठानु भएको छ, त्योभन्दा भयावह स्थिति आउँछ यहाँ। गोर्खाली चाती सबैले बुझेर मार्ग प्रशस्त गर्नु पर्यो, उनीहरूको पनि सुरक्षित अवतरण हुने भयो, होइन भने सिभिल वार धेरै हो नि बाबा। मैले भन्ने चाहिँ इन्डियामा जाँदाखेरि चाहिँ नि भारतको राष्ट्रपति शङ्कर दयाल शर्मा र कृष्णप्रसाद भट्टराई गुणायसो गरे, मेरो आँखाले देखेँ मान्छे। हेर्नुहोस् म त अहिले सिभिल वारकै स्थिति होइन, यो त निम्ति आयो यिनीहरूले। तर बङ्गलादेश हुन नहुने नागरिकहरू छैनन्, ए तपाईँ नागरिकहरू चाहिँ बाहिर छ, होइन यहाँ जति भए नागरिकले पुग्छ छैन, करोड खेर आउनु पर्दैन हेर्नु बुझ्नु भएन कि? जति नै पुग्छ यिनीहरूको मोरल गिरिसक्यो कि? मोरल गिरिसकेका मान्छेले अब म राज्य चलाउँछु भनेर सोच्नु हुँदैन। र यिनीहरूलाई के त भने निद हराम भइसकेको छ, अब हामीबाट चलेन भन्ने कुरा यिनीहरूले थाहा पाइसक्यो। हेर्नुहोस् बुझ्नु भएन कि? यस्तो पनि हुन्छ, नेसनल फ्रस्ट्रेसनको सिचुएसन हो यो, नैराश्य के केही गर्दा नि हुँदैन। हेर्नुहोस् अब मईको मार छ, हेर्नुहोस् मैले गर्छ चाडबाड आइराखेको छ, हेर्नुहोस् मान्छे के त गाउँ जान्छ, बाटोको दुर्गति हेर्नुहोस् दिनका दिन आउँछ। के त काङ्ग्रेसका नेताहरूले यति गर्यो, एमालेकाले यति गर्यो, उसले यति डुबा, यति खायो, कसैले सहकारी ठग्यो, कसैले बाख्रा खायो, दुनियाँ गर्यो, यो अवस्था आउँछ। कहिले हेरे यिनीहरूले? दसैँको बेला आएछ, खाल्डा र कुल्डी छ, बाटो त्यस्तो छ, मईको मार्च मान्छेले प्लेनको टिकट किन्न सक्दैन। यिनीहरूले कतिपय पहिलेदेखि प्रिपेयर हुनुपर्ने, स्थानीय सरकार छ, ऊ चाहिँ सङ्घीय सरकार छ, प्रदेश सरकार छ, के गरेर बस्यो त्यो बाटा खाडल जस्ता जस्तै छ अनि खालि आफ्नो भुँडी मात्रै भर नि। मन्त्री यति भइसक्यो कि तपाईँको त मन्त्री, मैले भनेको थिएँ नि यो सङ्घीय मन्त्रीको कारखाना के अरे भन्दाखेरि मन्त्रालय बाँडी भाग लाउने अरे, भाग पुगेन अरे। मैले त सुनेको थिएँ खसीको मासुको भाग लाग्थ्यो, थाहा थियो राँगा मासु भाग लाग्थ्यो, भाग पुगेन भने के भनेको थियो? अनि मन्त्रालय दिइसकेपछि के अरे भनेदेखि चाहिँ नि पैसा नभए मन्त्रालय पऱ्यो अरे, ओ राजीव गुरुङले भनेर आएछ उहाँ पोखरामा, वन मन्त्री केही कामै छैन अनि आउँदैन, त्यस कारण मेरो मन्त्रालय बिक्रीमा छ, उसलाई कारवाही हुँदैन। अब उसलाई हटाउने बित्तिकै के त भने कहाँनिर के सन्तुलन बिग्रिने, यो को मुख्यमन्त्री जाने हो? बिहानदेखि बेलुकासम्म के त भनेदेखि चाहिँ तपाईँको मुख्यमन्त्री जान्छ कि मन्त्री पद जान्छ कि भनेपछि यो अपशगुन हो, जस्तो नाटक फिनिस गर्ने बेलामा अनेक अपशगुनहरू देखाउँछ कि नाटककारले, होइन च्यातिएको वालपेपर भन्छ, अनि यसो भयो अपशगुन देखाउँदै गएपछि अन्त फिनिस गरिदिन्छ कि, सबै अपशगुन देखिया छ। हेर्नुहोस् कुनै अब चाहिँ के त भने यसबाट उठ्ने बाटो छैन, नैराश्य। हेर्नुहोस् त्यस कारणले अब दरिद्र अवस्थाहरूमा यिनीहरूले के बनाउने, अनि बोलाउने निजामती कर्मचारी राख्ने अनि जिरो टोलरेन्स भन्ने है, भ्रष्टाचारी पचाउनु पऱ्यो भन्ने, सुरक्षित अवतरण चाहिँ अब खोजे होला नहुने यिनीहरूले खोजे जबरजस्त लाग्छ नि। किनभने अब जो हिजोको दिनमा यिनले के भन्दा सबै मेरा छन् भनेका छन्, प्रधानमन्त्री भयो उनीहरू पनि नेपाली नागरिक नै हुन्, सबै हुन् नि, योगदान गरेरै मन्त्री प्रधानमन्त्री, योगदान गरेर मन्त्री प्रधानमन्त्री भयो यो दुर्गतिमा देश। तपाईँ पनि के सोधे फेरि योगदान गरेर होइन, तपाईँका समकालीन साथीहरू सबै सहकालीन भने हजुर हजुर सबैभन्दा रमाइलो त के त मैले सबै धनी भए खेमरा सेलाई गरिब भयो, तर म फुर्तीसँग हिँड्छु उनीहरू टाउको निभाएर हिँडेको छ। हेर्नुहोस् फरक त्यति हो भन्नु भएन कि? आज शेरबहादुरजी पाँच पटक प्रधानमन्त्री भए के भयो त? मेरो जस्तो फुर्तीसँग हिँड्न सक्दैन नि तिनी, सक्दैन नि। राजनीतिले के गर्ने त इतिहास कमाउने हो, राजनीति गर्ने मान्छेले जनतालाई अमन चयन गराउने हो, देशको मुहार फेरिदिने हो, पैसा कमाउने होइन, पैसा कमाउने होइन राजनीति गर्ने मान्छेहरूले।
पैसा नकमाउँदाखेरि मैले यहाँ जोड्न खोजेको उहाँहरूले गर्न सक्नु भएन. अब राष्ट्र चलाउने त्यस्ता धेरै मानिसहरू छन्, ठिक छ, तपाईँहरू चलाउनुहोस्, हामीले जे जति गरौँ भनेर उहाँहरू किनभने बाबा अब के त भने सबै डिजल गरेर गोलमेज सम्मेलन राखेर हजुर राजावादेखि लिएर सबैको रङ्कसम्म राखेर कि त अब कसरी जाने भन्ने बेला पनि त उनीहरूले नबुझेको आकलन होइन बुझेर नबुझिया अझै पनि तान्न सकिन्छ कि उहाँ होइन कि उनीहरूको प्रयास होइन होइन उयो डाक्टर कहाँ बिरामी भएर गएछ हेर्नुहोस् भोज खाएर गा अनि गइसकेपछि यो गोली खानुपर्छ भने ल गोली खाने मैले डाक्टर साहब म एउटा रसभरि नै खान्थेँ नि गोली खान सक्ने भए भए त म अघि एउटा रसभरि खाँदैन थिएँ भने भइहाल्छु त्यतै भने यिनीहरू के त भने अझै पनि केही खानु पाइन्छ कि भनेर बसिया छन् हेर्नु आकलन गरिसकेका छैनन् अथवा होइन गरिसकेका छन् तर कहिले कहिले कहाँ के हुन्छ भने नि पोइन्ट अब नो रिटर्न हुन्छ कि जस्तो गाडी लिएर हिँड्दाखेरि थाहा भयो अब झऱ्यो भन्दा नि डाक्टरले बचाउनु ड्राइभरले बचाउनु सक्दैन कि जस्तो थाईको प्लेन क्र्यास भयो नि गर पहाडमा नि त्यहाँनिर के त भने त्यो भएपछि त्यहाँ के आयो अरे भने चाहिँ माउन्टेन पुल भन्यो अरे मिसिनले नि अब भ्याउँदै भ्याएन ड्याम्मै गरे के त त्यो अवस्था आयो कि कहिले काहीँ जोगाउँछु भन्दा नजोगाउने बेला आउँछ कि तपाईँको नि जोगाउँछु भन्दा भन्दै के त जान्छ जस्तो छोरो प्रकाण्ड डाक्टर छ गोडामुनि बसिहाल्छ बाउ जान्छ कि उसले बचाउनु त आयो भने आफ्नो बाउलाई बा त गयो भन्छ कि अन्त्यममा गएर नि हजुर हजुर त्यस कारण जब दशा लाग्छ नि अब जोगा यिनीहरूको हातबाट त जोगिँदैन हेर्नुहोस् कति दिन जति अब होइन अब सुरुवात भएको छ हेर्नुहोस् मङ्सिरसम्मको भनेर यसरी टाइम नदिउन् त्यति पनि नपुग्ला ल अब त्यति भनेपछि चाहिँ के त त्यो पनि लेट हुन्छ हेर्नुहोस् जस्तै 62-63 होइन सबैतिर उठेको छ नि कोही कार्तिक होइन अब परिवर्तन हुनको लागि होइन अब यही संविधानको दिवसमै कति लाखा मान्छे आउने भन्ने कुरा भइरहेको छ होइन 3 गते संविधानको विरोधमा किन सरकारले त 3 दिन लगातार संविधान हो त त्यही हो सुनाउनु भनेर उनीहरूलाई फाइदा भएपछि उनीहरूको हातमा सरकार छ संविधानको दिन जसलाई जेमा फाइदा हुन्छ विरोध गर्दाखेरि त सरकारले त त्यहाँ पक्राउ गर्छ होइन त्यो केही काम मतलब आउँदैन हेर्नुहोस् ऊ धेरै नै कसिबले भनिएको छ नि मेरा दिन दशा अझ बद्री समानको हात बज्र समानको थियो आज मेरो दिन दशा बिग्रियो मैन जस्तो भयो भनेको छ नि तपाईँको हजुर त्यस कारण यी पौडा उखाने गोली खाने त सरकारले गर्छ नि त हामीलै गरे हो बेलामा होइन हामीलै गरे हो जेल जेलबाट अब छुट्यो भनेर गएर गोली हानिदिए पनि यो मान्छे कति मर्या हुन् भन्नु भएन कि ए त्यसै मान्छे त त्यसै तातिसकेपछि नि त्यसै जनविद्रोह अब चाहिँ जनविद्रोह हुन्छ भने तर सहज तरिकाले परिवर्तन हुने अवस्था चाहिँ देखिन्छ त्यो देखेन त्यो देखेन तपाईँले पनि लामो समय चाहिँ राजनीति गर्नुभयो राजनीतिक अनुभव पनि छ यो राजनीति भने चाहिँ कस्तो चिज रहेछ भन्ने देख्यो भने सत्ता र शक्तिको निमित्त सबै खालको उदण्ड गर्न तयार सबै खालको हरकत अप्नाउन तयार राजनीति भनेकै सत्ता र शक्ति चाहिँ सधैँ लिइरहने यस्तो विषय रहेछ नि यो त तपाईँ हेर्नु म एउटा राम्रो कुरा सुनाइदिन्छु आज कृष्णप्रसाद भट्टराईले भन्नुहुन्थ्यो कि जब उहाँ प्रधानमन्त्रीबाट गएर आफ्नो कोठा पुग्नुभयो उहाँको सानो कोठा थियो एकदम के तपाईँहरू भन्न लागेको के थिएन सानो कोठा है एकदम सानो कोठा सानो कोठा छु यत्रो पलङ थियो त्यहाँनिर अलिक यस्तै ऊ थियो अनि गर्दाखेरि प्रदीप गिरी आज मरेर जानुभयो दुर्गा प्रसाद सुवेदी म 3 जना थियौँ अनि कृष्णप्रसाद भट्टराईले भन्नुभयो कि यो सत्ता पाइसकेपछि होइन त्यो सत्ता टिकाउनको लागि मान्छेले किन मेसाकार गर्छ भन्ने कुरा मैले थाहा पाएँ नि प्रदीप बाबु भन्नुभयो कि उहाँले ए है अनि प्रदीपजीले के त भनिदिनु त के थाहा पाएर कृष्णजी भन्दाखेरि म जस्तो साधकी जस्तो कुनै इच्छा छैन सम्पन्न भन्ने त्यस्तो मान्छेलाई पनि त्यो ठाउँ बालुवाटा छोडेर आउँदा मलाई यहाँ 7 दिन निद्रा लागेन त्यसो उहाँ जस्तो व्यक्तिलाई 7 दिन निद्रा लाग्यो मलाई निद्रा लागेन भनेपछि अनि पो मेसाकार गर्दो रहेछ अनि त्यो मोज मजा त्यो ब्रेकफास्ट त्यसले देख्छ झल्झल हेर्नुहोस् दोसान त्यो मान सबै एकैचोटि जाँदाखेरि त अनि मान्छे छोड्छ अनि ऊ षड्यन्त्र गर्ने उसलाई मार्ने नत्र अपराधी लिएर आएर चाहिँ के त भने गृहमन्त्री बनाउने त्यो गर्ने जस्तो गर्ने गर्छ गर्दैन नि बुझ्नु भएन कि स्वार्थको लागि जब राजनीति जब स्वार्थमा परिवर्तन हुन्छ त्यहाँ भद्रगोल हुन्छ यी नेपालको हाल के भयो त भने स्वार्थ प्रेरित राजनीति गरेपछि राजनेताले कहिले स्वार्थ प्रेरित आफ्नो स्वार्थ हेरेर राजनीति गर्नु हुँदैन हेर्नु संसारमा त्यस्तो उदाहरण पनि देखिएको छैन
यस्तो हुँदैन काहीँ पनि छैन उदाहरण नै भइगयो नि त हजुर हजुर उदाहरण नै बनियो त एउटा व्यक्ति समूहले चाहिँ राज्य सत्ता सञ्चालन गरिरहेको छ अर्को शक्तिलाई सहज तरिकाले बुझाएको त उदाहरण त देखिँदैन हैन उदाहरण प्रक्रिया अनुसार त बुझाउँछन् जस्तो अमेरिकामा बुझाइराखेको छ बेलायतमा बुझाइराखेको छ एउटा प्रक्रिया अन्तर्गत प्रक्रिया अब यिनीहरूले प्रक्रिया मिचिसक्यो हेर्नुहोस् अब यो त प्रक्रिया भन्दा प्रक्रिया नमिचिया भएदेखि चाहिँ नि मल्टी पार्टीमा तपाईँको गणतन्त्रमा सबैभन्दा ठुलो दलले सरकार बनाउनु हेर्नु भने 32 सिटेले सरकार बन्दा 18 महिना चलाइदियो त्यसलाई कि वायगे डग भन्छ कि कुकुरले पुच्छर हल्लाउनु पर्ने पुच्छरले कुकुर हल्लायो हेर्नुहोस् भन्नुभयो नि अब अहिले अहिले आएर के त भने त्यो सबैभन्दा ठुलो दलले बनाउनु पर्ने काङ्ग्रेस होइन हजुर हजुर धारा 2 सरकार बन्यो अहिले भएको प्रधानमन्त्री महामहिमजीले के भन्नुभएको छ भने त्यो फाइल टेप छ तपाईँहरूसँग के भन्नुभएको छ भने पुष्पकमल दाहाललाई विश्वासको मत दिएन भने र फेल खायो भने धारा 3 जान्छ अनि फेरि काङ्ग्रेस सबैभन्दा ठुलो दलले बनाउँछ काङ्ग्रेस प्रधानमन्त्री हुन्छ है उहाँले बोलेको कुरा आइरहेको छ तर धारा 2 प्रधानमन्त्री बनेर अहिले बालिनीसँग कुस्ती खेल्न भ्याउनु भएको छ नि त उहाँहरू बिग्रिएपछि जस्तो म नहुने बेला नातिबाट मरेर आउँछ भन्छ नि देशको प्रधानमन्त्री मेयरसँग कुस्ती खेल्छ मेयरसँग देशको प्रधानमन्त्रीलाई त्यो मेयरसँग कुस्ती खेल्ने फुर्सदै हुँदैन एउटा चाहिँ नि विद्युतको एउटा कर्मचारीसँग कुस्ती खेल्छ भन्दैन र त्यस कारणले आज ओलीलाई चाहिँ त्यो कुलमानले जितिसक्यो उसले भित्री जसै गरे हो नि 18 लोड सेडिङ मुक्त गराइदिया त हो आज बालिन कता धेरै गरिस यो कुरा के भइरहेको छ भन्नुहुन्छ भने जो मान्छे जहाँ फिनिस हुनु परिरहेको छ नि त्यहाँबाट हेर्नुहोस् पौडी खेलेर मर्नुपर्छ भने छिरो छिरोमा जान्छ त्यहाँ मर्छ कि रुखाएर लडेर मर्नुपर्छ रुखै चढिरहन्छ त्यो त्यस कारण अब अहिले आएर देशको प्रधानमन्त्री के गर्छ त एउटा मेयरसँग के गर्छ कुस्ती खेल्छ एउटा मेयरसँग एउटा म्यानेजिङ डाइरेक्टरसँग कुस्ती खेल्छ देश कहाँ गयो भाँडमा जाओस् आफ्नो इज्जतको लागि कुठाउँमा लगेर के गर्छ खरौँमा खर्च गरेर ऊ बनाइदिन्छ जुन देशमा आफ्नो कार्यकर्ता पाल्नको लागि पानी जहाजै नबाटमा पानी जहाजको अफिस बनाएर कर्मचारी भर्ना गरिदिन्छ र त्यस कारण यो देशमा के त भने अब स्वार्थ प्रेरित भएर जसले राजनीति गर्छ त्यसको भविष्य अन्धकार छ हेर्नुहोस् के भन्नुभयो अब उनीहरूले पनि बुझिया छन् र त मैले भनिनँ भने बुझिया छ भने गाडी ड्राइभरलाई गयो गाडी थाहा पाउँछ कि लिप्त छन् अब स्वार्थमा जब लिप्त हुन्छ त्यसले राजनीति गर्दैन नैतिकताले राजनीति ड्राइभ गर्ने गर्छ नैतिकता हो सबैभन्दा ठुलो कुरा अब यस्तो परिस्थितिमा किनभने असल इमान्दारी मान्छेले तपाईँले कृष्णप्रसाद भट्टराईकै उदाहरण दिनुभयो त्यस्तो एउटा चाहिँ साधकी नेताले पनि बालबाटार छोड्दाखेरि एक हप्ता निन्द्र लागेन भनेर भन्नुभयो अब अहिलेका राजनीतिमा लागेका राजनीतिक मन्त्रीहरू अब उनीहरू त सुरुबाट नै खाने बानी परेको उनीहरूलाई चाहिँ बालबाटारभित्र बस्न 1.5 लाख होइन होइन उनीहरूले त के भन्छ करोडको गाडी चढ्न बानी परिसकेका त उनीहरूलाई छैटीमै लेखेर ल्याए जस्तो गर्यो नि आफ्नै प्याव बाउको प्याव कि अब नत्र एउटै मान्छे एउटै मान्छे 5 प्रधानमन्त्री हुन्छ 3 4 तपाईँ कस्तो कुरा हेऱ्यो भने नि त्यहाँ केही हुँदैन भन्ने कुरा सबै थाहा छ नि हजुर हजुर एउटै मान्छे आइरहनु भनेर अपराध गर्ने पैसा जोट गर्ने भद्रोल गर्ने त्यही पैसा खर्च गर्ने त्यहीँ आउने परिवर्तन त बडो दुःख र गम्भीर स्थिति त्यो त दुःख र गम्भीरै हुन्छ हेर्नुहोस् परिवर्तन भने अब किन तर तपाईँले के नसोच्नुहोस् भने चाहन्छु नि परिवर्तन अब हुँदैन हुँदैन अब कस्तो खालको परिवर्तन हुन्छ ड्रास्टिक हुन्छ र यी मान्छे तपाईँ कोही पनि देख्नुहुन्न भन्नु भएन कोही देखिन्न कहाँ हेर्नुहोस् तपाईँको रे कहाँ पस्छन् जेल पस्छन् कहाँ पस्छन् तपाईँ पनि फेरि अर्कालाई जेल हाल्छ भने जेल हाल्दैन मैले मजाको त्रिशुलीमा जेल बनाएको छन् ओइली कुरा उहाँलाई नुवाकोटमा सबै त्यो बेलामा अराष्ट्रिय तत्त्व मान भनेर त्यहाँ बनाएको होइन कल्पना भएको कुरा यिनीहरूको भागिन ठाउँ यिनीहरूको भागिन ठाउँ छैन जनताले यिनीलाई छोड्दैन हेर्नुहोस् ए बाबु तपाईँलाई एउटै कुरा फेरि मैले दोहोऱ्याएँ नि नेपालको तलब मानले कुनै यी दुई यिनीहरूले चाहिँ घर बनाउँछ कुनै कर्मचारीले घर बनाउन सक्छ आज तपाईँ यत्रो दुःख गर्नुभएको छ कतिवटा घर छ तपाईँको हो मेरो त एउटै छ हो अनि तपाईँ कतिवटा गर्छ प्रत्येकलाई त्यसै लड छुन्दै हुन्छ भने तेरो कमाइ के ए ओली बा तपाईँको कमाइ के हो ए शेरबहादुरजी तपाईँको कमाइ के हो ए चाहिँ नि उसलाई चाहिँ नि आफ्नो पार्टीलाई प्राली बनाएर आफू मालिक बनाएर जनतालाई के त भनेदेखि चाहिँ मजदुर बनाएर आफू लुट्ने के जनताले हेरेर बसिया भन्नुभएको छ
अब यहाँ नेपाली काङ्ग्रेस प्राइभेट लिमिटेड, नेपाली काङ्ग्रेस प्राइभेट लिमिटेड, नेपाल एमाले प्राइभेट लिमिटेड, प्राइभेट लिमिटेड बनाएपछि एमालेको एमाले जनताले मजदुर बनायो, हेर्नुहोस् आफू दिन प्रतिदिन धनी, जनता दिन प्रतिदिन गरिब सिद्धियो, अनि दिए के अरे भने गणतन्त्र दिए अरे, त्यहाँनिर फटाओ चाहने कार्यकर्ताले उनीहरूको नेतालाई प्रोटेक्ट गर्दैन, गर्छ तपाईँको चाहिँ हेर्दै जानु होला नि, त्यो कार्यकर्ताले चाहिँ पहिला ढुङ्गा हान्छ। आज यिनीहरू सार्वजनिक ठाउँमा, अब सार्वजनिक ठाउँमा कहाँ हो कार्यक्रममा जान नसक्ने भए त टुनी खेलले देखाएन, हँ सार्वजनिक त्यही त्यो अरू मात्रै थियो र यिनका कार्यकर्ता त्यति नारा लाउनु त, अनि त्यसै आमाले बच्चालाई चौलानी दुध भनेर चौलानी खुवायो भने बच्चा बाँच्छ, जनतालाई गणतन्त्र दिने बजी आफै गणतन्त्र ओ चाहिँ आफू जनता दिन प्रतिदिन गरिबी दिन धनी त्यस्तो पनि व्यवस्था हुन्छ, त्यहाँ त्यही व्यवस्थाले खायो हेर्नु, जस्तो बोक्सीले छौँडा मजासँग सम्हाल्न जाने भने त्यो बोक्सीलाई मारिदिन्छ अरे कि, त्यस कारण यिनीहरूले सिर्जना गरेर यिनीहरूलाई खान्छ, त्यही हो कुरा नि, त्यो सिचुएसन आयो हेर्नुहोस्। जे होस् जनता निराश हुनुपर्ने आत्तिनुपर्ने अवस्था छैन, अब परिवर्तन हुँदैन कि होइन, आत्तिनु पनि थियो त्यसै देशै नरहने भयो, त्यो त मजासँग भनी देश रहँदैन भन्ने, चो खाए खाए भन्ने, अब जस्तो पुलिसको जुत्ता जिब्रो थुच्छ भन्दा नि पुलिस चुप लाग्ने है कि, मिलिट्रीको उसमा गएर लकिरका फकिर भन्दा नि चुप लाएर बसिरहन नि भनेपछि, यसो पानी नै बग्यो भने त होला नत्र भन्ने, अब बस्दैन हेर्नुहोस्, एक एक तब्काका मान्छेहरूले अब सचेत मान्छे जाग्ने बेला आइसकेका छ, त्यो जाग्छ नि त पक्का आइसकेका छ, तपाईँ किनभने नि हेर्नु दिन कहाँ दिन जुलुस छ मन परिभाषण गरिरहेको छ नि, हेर्नुहोस् भाषण गर्नु छ नि, साइबर कान लगाएकोलाई छन् भाषण त गरे गरेछ नि त, तर त्यसले एउटा निर्णय कस्ता कस्ता आज रिलमा कस्ता कस्ता आछ, हजुर हजुर, कस्ता कस्ता आज हेरिसादिएछ त्यो, तर यिनीहरूले बुझ्नुपर्ने, यिनीहरू त के भन्नु कार्टुन किन भने कार्टुनको भाषा बुझ्नुपर्ने यिनीहरूले, तपाईँहरूले चौथो अङ्ग किन भने तपाईँहरूले त्यो भएको रे सरकार बहिर हुन लाग्यो भने बाहिर निकालिदिने नै कुरा, हामीहरू किन ऊ भएको कसैले पनि छुँदैन, हेर्नुहोस् जब जसो लाग्छ नि केही चिजले नछोएपछि अनि जान्छ, अनि अब निर्णायक बिन्दु आयो आयो, त्यस कारण रेडी टु गो भनेर पढ्नु पर्छ कि हामीलाई, रेडी टु गो जानलाई तयार, अनविलिङ टु डाई मर्नलाई बेराजी भएर नि, त्यही रेडी टु भएर खुट्टा उचालेर बसिहाल्छन्। हस् आजकै हजुरको अत्यन्त महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार, र त्यसै पनि हजुरले प्रश्नका साथ राष्ट्र र जनतालाई केन्द्रमा राखेर काहीँ कतै स्वार्थ नराखिकन प्रश्नका साथ भनिदिनुहुन्छ, त्यसको निमित्त धेरै धेरै आभार, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हिमाल अनलाइन टिभी।